सुरुमा आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलबीच बालुवाटारमा हिजो भएको भेटले नेपालको राजनीति तरङ्गित भएको छ। एक्कासी नेपाल आएका रका प्रमुख गोयल र प्रधानमन्त्री ओलीबीच मध्यरातमा 2 घण्टा भएको भेटमा के कुराकानी भयो भन्ने विषयले झनै संशय पैदा गरेको छ। कूटनीतिक मर्यादा बिर्सेर प्रधानमन्त्रीले रका प्रमुख गोयललाई भेटेको विषयले विपक्षी दलहरूसँगै सत्तापक्षका नेताहरूले नै गम्भीर आपत्ति प्रकट गरेका छन्। पूर्व गृहमन्त्री समेत रहनुभएका नेकपाका प्रभावशाली नेता भीम रावलले प्रधानमन्त्री ओलीले रका प्रमुख सामन्त कुमार गोयलसँग भेट गरेको प्रति गम्भीर आपत्ति जनाउनुभयो। नेकपाका स्थायी कमिटी सदस्य समेत रहेका नेता रावलले प्रधानमन्त्री ओलीले गोयलसँग भेट्नु कूटनीतिक मर्यादा र नेकपाको भावना विपरीत रहेको भन्दै विरोध जनाउनुभयो। जसरी रका प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्रीले राति लामो वार्ता गर्नुभयो भनेर आयो र जुन समयमा जुन तरिकाले यो भ्रमण गराइयो यो राज्य व्यवस्था सञ्चालनको प्रणाली विपरीत छ। नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीति, स्वाधीनता र स्वाभिमानको मान्यता विपरीत छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका विचार, सिद्धान्त, नीति र मान्यता विपरीत छ र यसको साथसाथै स्थापित कूटनीतिक मर्यादा स्वयं हाम्रो प्रधानमन्त्रीको मर्यादामा यसले आँच पुर्याउँछ। देशको प्रधानमन्त्रीको मर्यादामा आँच पुर्याउनु भन्नुको अर्थ यस्तै राष्ट्रिय मर्यादामा आँच पुर्याउँछ र यस किसिमको जुन काम गरिएको छ यो धेरै आपत्तिजनक छ। नेता रावलले रका प्रमुखसँग भएको प्रधानमन्त्रीको भेटमा के कुराकानी भयो भन्नेबारे नेपाली जनतालाई थाहा जानकारी दिनुपर्ने माग गर्नुभयो। उहाँले मुलुकको गरिमामा क्षति पुर्याउने यस्ता भेटघाटलाई निस्तेज पार्न नेपालका सबै राजनीतिक दलहरूले विरोध जनाउनुपर्ने पनि बताउनुभयो। हालै सम्पन्न नेकपाको स्थायी कमिटी बैठकको निर्णय विपरीत प्रधानमन्त्रीले कदम चालिरहेको नेता रावलले बताउनुभयो। वार्तामा के भयो त्यति लामो कुरा त्यो सम्पूर्ण रूपमा नेपाली जनताले थाहा पाउनुपर्छ र सँगसँगै यस्ता किसिमका कामहरू जो परराष्ट्र मन्त्रालयले थाहा छैन भनेको छ, सुरक्षा निकायको जानकारी छ, एक प्रकारले भन्ने हो भने यो गुप्त किसिमको वार्ता र भ्रमण गराइएको छ। यो नेपाल जस्तो देशको लागि अत्यन्त घातक हुन सक्दछ। हामीले भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको बैठकबाट अब उपरान्त राष्ट्रिय महत्त्वका संवेदनशील विषयहरूमा पार्टीमा छलफल गर्ने, साझा धारणा बनाउने, तब मात्रै त्यो नीतिलाई कार्यान्वयन गर्ने भनेका थियौँ। त्यो कुरालाई समेत व्यवस्था गरेर यो भ्रमण र वार्ता भएको छ। त्यसैले यसप्रति सम्पूर्ण राजनीतिक दलहरू, सांसद, बुद्धिजीवी र सम्पूर्ण देशका नेपालीहरूले चासो र सरोकार राख्नुपर्छ। यस्ता कामहरू बन्द हुनुपर्छ भनेर माग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस्तै प्रधानमन्त्री ओली र रका प्रमुखबीच भएको भेटप्रति प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले पनि आपत्ति जनाएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले निहित स्वार्थका लागि प्रधानमन्त्री ओलीले मुलुकको राष्ट्रिय स्वार्थको बलि चढाएको टिप्पणी गर्नुभयो। उहाँले ओली सरकारले कूटनीतिक मर्यादालाई कुनै ख्याल नगरेको आरोप लगाउनुभयो। आफ्नो स्वार्थको लागि जे पनि गर्ने सरकारसँग को के आयो भन्ने बारेमा व्याख्या विश्लेषण गर्नुकै के अर्थ छ। यो सरकार जनताप्रति असंवेदनशील, यो राष्ट्रियताको बारेमा, देशको स्वार्थको बारेमा कुनै चासो चिन्ता नभएको सरकार हो। त्यसकारण चाहिँ यस्ता टोलीहरू कति आइराखेका छन्, कति गइराखेका छन्, चीनबाट आइरहेका छन्, भारतबाट आइराखेका छन्, कुन हिसाबले आउँछन्, किन आउँछन्, त्यसको चाहिँ लेखाजोखा गरेर छाड्दिन्छ। राजनीतिक विश्लेषकहरूले पनि प्रधानमन्त्री र रका प्रमुखबीच भएको भेटमा भएको कुराकानी जनतालाई थाहा दिनुपर्ने माग गरेका छन्। रका प्रमुख आएको र प्रधानमन्त्रीलाई भेटेर गएको विषयले राजनीतिक हलचल मच्चाएको बताउँदै विश्लेषक लोकराज बरालले यसबारे यथार्थ जानकारी जनताले थाहा पाउनुपर्ने बताउनुभयो। हुन त स्पेसल प्लेन लिएर आएको छ के मिसन उसको अब एउटा त प्रधान सेनापतिको अलि भिजिट हुँदैछ, त्यसको कन्टेक्स्टमा पनि हुनसक्छ। अब त्यसको लागि यस्तो आइरहनु पर्ने पनि थिएन। अब कन्टेन्ट थाहा छैन। अब यहाँ चाहिँ बाहिर चाहिँ हल्ला खल्ला बढी हुन्छ। अब आयो एकपालि भेट्यो गयो, प्रधानमन्त्रीले अब भन्नुपर्ने हो, कन्टेन्ट अब भन्दैनन्। भेटेको कुरा त भने होइन। कुनै पनि एउटा स्टेट अब उसको मान्छे एउटा आयो उही यहाँ माने प्रोटोकल मिलेन, प्रधानमन्त्री भेट्ने कसरी के तहले भन्ने कुरा चाहिँ गर्छन्। तर उसले अब उहिलेदेखि एपोइन्टमेन्ट लिएर आएको छ, कसैले भेटेको छ, अब के कुरा भएको छ कन्टेन्ट थाहा छैन।
साझा पार्टीले पनि कूटनीतिक मर्यादा विपरीत भएको भेटबारे तत्काल जवाफ दिन माग गरेको छ। खुफिया एजेन्सी प्रमुखलाई नेपाल पठाएर प्रधानमन्त्रीसँग भेटाउनुले भारतले नेपालका प्रधानमन्त्रीलाई आफ्नो खुफिया एजेन्सीको प्रमुखको तहमा झारेको सङ्केत मिलेको दावी साझा पार्टीले गरेको छ। प्रधानमन्त्रीबाटै नेपालको कूटनीतिक सम्मान र राष्ट्रिय स्वाभिमानमाथि ठाडो आक्रमण भएको भनेर अहिले सामाजिक सञ्जालमा पनि चर्को आलोचना भइरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट निको हुनेको संख्या 1 लाख नागेको छ। आज थप 3,215 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 1,02,820 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 3,637 जना कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार यो सहित हालसम्म संक्रमित हुनेको संख्या कुल 1,48,509 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 44,877 रहेको छ भने 3,751 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै कोरोनाबाट थप 21 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 812 पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी मङ्सिर 9 देखि 16 गतेसम्म सञ्चालन गर्ने कक्षा 12 को परीक्षामा कोरोना संक्रमित विद्यार्थीका लागि अलग्गै व्यवस्था गरेको छ। बोर्डले सार्वजनिक गरेको परीक्षाकारी तालिकामा कोभिड-19 संक्रमित परीक्षार्थीलाई परीक्षामा सामेल नहुन अनुरोध गर्दै त्यस्ता परीक्षार्थीका लागि नेपाल सरकारको मान्यता प्राप्त प्रयोगशालाको रिपोर्टका आधारमा पनि पछि छुट्टै व्यवस्था गरिने उल्लेख गरेको छ। यो परीक्षा सामाजिक दूरी सहित छोटो अवधिका लागि सञ्चालन गरी 40% प्राप्ताङ्कका लागि लिइने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र प्रधानमन्त्रीसँग कोरोना संक्रमितको निशुल्क उपचार गर्न आग्रह गर्नुभएको छ। सभापति देउवाले आज प्रेस विज्ञप्ति जारी गर्दै कोरोनाको परीक्षण र संक्रमित नागरिकले आफ्नो खर्चमा उपचार गर्ने भनी सरकारले गरेको अलोकतान्त्रिक र असंवैधानिक निर्णय तत्काल खारेज गरी नेपाली नागरिकको स्वास्थ्य परीक्षणदेखि संक्रमितको उपचारसम्मका सबै काम निशर्त गर्नुपर्ने बताउनु भएको छ। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पैसा लिएर मात्र पीसीआर परीक्षण तथा कोभिड संक्रमितको उपचार गर्ने निर्णय गरेकोमा नेपाली कांग्रेसले आपत्ति प्रकट गरेको छ। नेपाली कांग्रेस प्रदेशिकका प्रमुख सचेतक केदार कार्कीले सरकारी स्वास्थ्य संस्थाले निशुल्क कोरोना संक्रमितको उपचार गर्नुपर्नेमा शुल्क तोकेकोमा आपत्ति जनाएको हो। सरकारले परराष्ट्र नीति 2077 स्वीकृत गरेको छ। गत मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालोटारमा बसेको मन्त्री परिषद बैठकले परराष्ट्र नीति स्वीकृत गरेको हो। यस्तै नेपाल रेडक्रस सोसाइटीको म्याद 1 वर्ष थप गर्ने निर्णय समेत गरेको आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदको निर्णयबारे सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभएको छ। यसैगरी धानको न्यूनतम समर्थन मूल्य तोक्नका लागि कार्यविधि समेत मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। यस्तै सरकारले विदेशी च्यानलको क्लिन फिडको निर्णयबाट पछि हट्न नसक्ने भन्दै सम्पूर्ण विदेशी च्यानललाई क्लिन फिड च्यानल प्रसारण गर्न आग्रह गरेको छ। मन्त्री गुरुङले विज्ञापन नियमन गर्ने ऐन र नियमावली अनुसार कार्तिक 8 गतेबाट क्लिन फिड लागू हुने व्यवस्था कार्यान्वयन हुने बताउनु भएको छ। यस्तै सरकारले विश्व बैंक समूहबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकले उक्त ऋण स्वीकृत गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। कोरोना संक्रमितको उपचार नगर्ने सरकारको निर्णयप्रति पूर्वराज ज्ञानेन्द्र शाहले आपत्ति जनाउनु भएको छ। आज दशैंको शुभकामना दिँदै शाहले सरकारको रवैयाका कारण नेपाली जनता अभिभावकविहीन बन्न पुगेको निष्कर्ष निकाल्नु भएको छ। यस्तै उहाँले जनता बाँचे मात्र राज्य रहने र राज्य रही मात्र राजनीति रहने यथार्थप्रति सचेत रहन पनि आग्रह गर्नुभएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दशैंमा पनि बजार अनुगमनलाई निरन्तरता दिनुभएको छ। दशैं बिदाको समयमा अनुचित व्यापारिक क्रियाकलाप भई उपभोक्ता ठगिने सम्भावना रहेको औल्याउँदै विभागका सूचना अधिकारी रविन्द्र अर्यालले अनुगमनलाई निरन्तरता दिइने बताउनु भएको छ। उहाँका अनुसार नियमित तथा विभागमा आएको गुनासोका आधारमा उपत्यकाका 3 जिल्लाका विभिन्न स्थानमा अनुगमन टोली परिचालित हुनेछन्। तस्करी नियन्त्रण गर्ने क्रममा मारिएका प्रहरी सहायक निरीक्षक असै
गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 2 लाख रुपैयाँ दिनुभएको छ। आज बिहान मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकमा दुवै परिवारलाई 2 लाख दिने निर्णय गरिएको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले जानकारी दिनुभएको छ। तत्काल परिवारका सदस्यलाई 1 लाख रुपैयाँ उपलब्ध गराउने र बाँकी 1 लाख सन्तानको लागि मुद्दती खातामा राखिदिने निर्णय गरिएको मन्त्री बोहराले बताउनुभयो। देशकै हालसम्मकै सबैभन्दा ठूलो सब स्टेशनको रूपमा परिचित ढल्केबर सब स्टेशन नो लोडमा चार्ज भएको छ। कुल 400 केभी क्षमताको सो सब स्टेशन नो लोडमा चार्ज भएको हो। ढल्केबर सब स्टेशन आयोजनाका प्रमुख शुक्र देवकोटाका अनुसार देशकै सबैभन्दा ठूलो पावर हबको काम सम्पन्न भएको छ। आन्तरिक राजस्व विभागले अन्तशुल्क स्टिकर छपाईको जिम्मा विदेशी कम्पनीलाई र अन्तशुल्क लाग्ने वस्तु भण्डारणको गोदामको ढोकाको सुरक्षाको जिम्मा नेपाली कम्पनीलाई दिने गरी ठेक्का लगाउने भएको छ। विभागले 9 अर्ब थान स्टिकर विदेशी कम्पनीबाट खरिद गर्ने गरी ठेक्का आह्वान गरेको छ भने अन्तशुल्क लाग्ने वस्तु भण्डारण स्थलको सुरक्षा गर्ने जिम्मा नेपाली कम्पनीलाई दिने गरी बोलपत्र आह्वान गरेको छ। विभागले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट 9 अर्ब थान स्टिकर किन्ने गरी बोलपत्रको सूचना प्रकाशित गरेको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाले लुक्ला विमानस्थलमा अनिश्चितकालका लागि उडान बन्द गरेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमण बढेको भन्दै गाउँपालिकाले सबै हेलिकप्टर कम्पनी तारा समिट र सीता एयरलाइन्सलाई पत्र लेखी कार्तिक 7 गते आज भोलिदेखि अनिश्चितकालसम्म लुक्लामा पर्यटक नल्याइदिन आग्रह गरिएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 11,37,953 जनाको मृत्यु भएको छ भने 3,09,67,738 जना निको भएका छन्। यस्तै 4,15,97,398 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्। यस्तै ब्राजिलमा कोरोना विरुद्धको खोप परीक्षणमा सहभागी 1 जना स्वयंसेवकको मृत्यु भएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार क्लिनिकल परीक्षणका क्रममा 1 स्वयंसेवकको मृत्यु भए पनि परीक्षण भने जारी रहनेछ। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले आज निकालेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना पनि नेपाल 170औं स्थानमै रहेको थियो। कोरोना भाइरसको महामारीपछि गत मार्चबाट अन्तर्राष्ट्रिय फुटबल ठप्प रहेको छ, जसको कारण नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। तर नेपालले आगामी नोभेम्बरमा बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ।